हेलो नमस्ते सबैलाई स्वागत छ हाम्रो फिफ्थ एपिसोड फिफ्थ हो नि हैन सर fifth episode of the MOMO Society podcast. So it's been fifth episode already, so we've come a long way then. So welcome हामी Razan र Tridev, part of the MOMO Society podcast. So welcome you everyone to the show. हैन सर? Alright, so welcome everyone. तपाईहरु so fifth episode सम्म सुन्दै हुनुहुन्छ भने आशा गर्दछु you guys are liking it. So what's going on, sir? के हुँदैछ लाइफमा? हेर्दै जुलाई लागिसकेछ सर हैन थाहा छैन. So it's already been about 6 months to go 2020 हैन. So it feels weird, है? 6 months भइसक्यो. त्यही त युके आएको पनि ठ्याक्कै 6 months भयो. जानमा आएको थियो जुलाई 6 months. So it's quite a time भनौँ न. कति चाँडै टाइम पास हुँदो रहेछ भन्ने कुरा. So के भइरहेछ सर त्यहाँ? त्यही हो 6 months है. काममा मिडिया रिभ्यू लेख्नु पर्यो, भर्नु पर्यो, त्यही त हो नि. अनि त्यहाँदेखि रेजोल्युसन्सहरू आफ्नो रेजोल्युसन छ. अब के अरे 6 pack 7 pack कति हो हैन, त्यो बनाउनु पर्ने रेजोल्युसन्सहरू छँदैछ. पेपरमा चाहिँ एकदम पर्फेक्ट छ हैन. यस्तै छ भइरहेछ. सो अब चाहिँ अब मुभिङ अन अब कस्तो भयो हैन लास्ट विक. अब हुन्छ नि एउटा पर्सनल टच दिउनु हाम्रो के भइरहेछ डे टु डे लाइफमा हैन. So के भयो भने 4th of July थियो. So it's a very big day for US. So Independence Day. Happy 4th of July. So ढिला भए पनि. So to everyone thanks and to all our US listeners. So 4th of July थियो, छुट्टी थियो. अनि त्यसपछि घरमै बसियो. त्यसपछि के गर्यो भन्दाखेरि चाहिँ स्ट्रेन्जर थिङ्स भन्नेको थर्ड सिजन आयो. डोन्ट वरी म कुनै पनि स्पोइलर्स दिदिनँ तिमीलाई पनि. त्यो चाहिँ दिउँसोभरि लाएर हेऱ्यो क्या. एकदमै बिन्ज वाच. नेटफ्लिक्सको त्यही राम्रो छ क्या है. आएपछि सबै आउँछ, पर्खिराख्नु पर्दैन. जिओटी चाहिँ अब हेर्ने बेला पर्खै गर्नु पर्थ्यो, पिडै हुन्थ्यो है. त्यही त. सो त्यो स्ट्रेन्जर थिङ्स हेरेँ. अनि बेलुका चाहिँ फायर वर्क्सहरू थियो, त्यो हेर्न गयो. छेउमा घरकै छेउमा छ फायर्सहरू. डिफ्रेन्ट परेड्सहरू हुन्छ. यहाँ चाहिँ युएसमा चाहिँ एउटा कल्चर नै रहेछ क्या. केही कसैले जित्दाखेरि अब हुन्छ नि आफ्नो स्पोर्ट्स टिम, लोकल स्पोर्ट्स टिम अथवा केहीले जित्दा अथवा कुनै ठुलो सेलिब्रेसन छ भने चाहिँ परेड गर्छ कि. सो परेड भनेको चाहिँ दे जस्ट ऱ्याली जाने. अब दे सो होइन, दे अब चेयर, अब आफ्नो फ्यान्सी ड्रेस लगाउँछन्, कसैले के गाउँछन् एकर्डिङली टु द ओकेजन. अनि उनीहरू चाहिँ एकदम सेलिब्रेट गर्छन्. सो त्यस्तै थियो, एकदम रमाइलो भयो. इट वाज अ सर्ट विक इन टर्म्स अफ वर्किङ. सो एकदम रमाइलो नै थियो. जो नेपाल बन्दमा हामी त्यो रोडमा निस्के जस्तै हो सर. त्यस्तै नै हो. अलिकति के भन्छ स्ट्राटेजिकली अलिकति अर्गनाइज्ड हुन्छ, तर एउटै नै हो. सेम थिङ डिफ्रेन्ट मात्रै हो. So Stranger Things हेऱ्यो होइन, त्यसको बारे अलिकति कुरा गर्न चाहन्छु. It's I loved it. It's one of the best series in Netflix right now. मेरो विचारमा चाहिँ almost 2 years हामीले वेट गर्नु पर्यो. And then this season 3 is actually better than season 2. Season 1 चाहिँ अब इन्ट्रोडक्सन यस्तो राम्रो थियो कि season 1 is obviously it's top out there, right? 10 out of 10. Season 3 was around 8.5 out of 10 मैले रेट गर्दाखेरि चाहिँ. सबैको क्यारेक्टर डेभलपमेन्ट जो बच्चाहरूको छ इट्स भेरी इन्ट्रेस्टिङ. सबैको देखाएको छ क्या. एन्ड देन त्यसले गर्दाखेरि मलाई एकदमै मन पर्यो. एन्ड वान अफ द थिङ्स यो एकदमै पपुलर किन छ भन्दाखेरि चाहिँ यसले सायद 70s कि 80s को लुक्स छ, थिम छ. त्यसमा चाहिँ एकदमै जो किड्सहरू छ होइन, एकदम अनसेल्फिस र प्योर जुन इनोसेन्ट फ्रेन्डसिप हुन्छ नि, त्यो देखाएको छ कि, त्यो पोर्ट्रे गरेको. सो इट्स आई फेल्ट त्यस्तो आजकल देखाइँदैन नि त. राम्रो लाग्यो मलाई. के भन्छ फिनाले चाहिँ अलिक इमोसनल थियो. अलिअलि के भन्छ कस्तो. अब म सोच्दैछु कि कसरी म स्पोइलर नदिकन भनौँ भनेर. फ्यु थिङ्स चाहिँ अलिकति बलिउड इश टाइपको थियो एन्डिङ, तर एभ्री नो वान इज ह्याप्पी नि त विथ द सेम एन्डिङ. सो आई लाइक इट. इट्स मलाई यो भन्न कस्तो लागिरहेछ, तर पनि इट वाज द होल सिजन 3 वाज बेटर देन
GOT's season finale के so बुझ्नुस् अब हुन्छ नि. That's quite a statement, sir. Yeah, I know. Really looking forward to. Yeah, and I'm equally excited for the season 4. अब कहिले रिलिज हुन्छ थाहा भएन तर yeah, that's what happened to me last week. के छ सरको चाहिँ सुनाउनुस् न. मेरो चाहिँ अब अलिकति स्याडनेस छ हैन. अब सायद अब हाम्रो लिसनर्सहरुले पनि खाली यिनीहरु सधैँ स्याड न्यूज मात्रै सुनाउँछन्. हामीलाई मोटिभेट गर्नलाई पडकास्ट गरे कि हामीलाई डिमोटिभेट गर्नलाई गरे भनेर सोच्ला हैन. तर फेरि यस्तो पनि हुन्छ सर के भन्दाखेरि फेसबुकमा हामी घुमेको मात्रै देखाउँछ नि त हैन. कसैले दुःख पाएको त देखाउँदैन हुन्छ. पडकास्ट इज समथिङ वी फिल वी क्यान बी प्योर एन्ड र एन्ड शेयर. honest review. Please go on. So मेरो चाहिँ अब त्यो मेडिकल सरको पनि few weeks back like भएको थियो मेडिकल स्क्रिनिङ. सो मेडिकलको कुरा नल्याउनु न. So मेडिकल स्क्रिनिङ भएको थियो अनि like I was having those migraines के these days. अनि लाइक ओके देखाउँ न त भनेर पनि देखाएको थिएँ. सो चेक गऱ्यो अनि बिपी चेक गरेँ कि सुरुमा सर. अनि बिपी चेक गऱ्यो अनि त्यसपछि ओहो द बिपी इज हाई आम गन चेक इट अगेन भनेर भने क्या. सो म त तर्सेँ कि सर 2 चोटि चेक गरेँ त्यसले होइन. अनि पछि इभेन्चुली लाइक बिपी वाज हाई रहेछ बट त्यस्तो धेरै पनि होइन. बट देन अलिकति कसियस हुनुपर्ने बेला भएछ म होइन. कस्तो हेरिडिटरी नै हो कि सरको कि के छ. किन त्यो पनि हुन्छ नि त. सो जस्ट वान्टेड टु नो कसैलाई 130/90 अथवा त्यो हुन्छ नि त्यो पनि नर्मल हुनसक्छ. सो आई मिन तर हाई नै हो भने चाहिँ अब म चाहिँ एकदमै त्यो हुन्छ नि अब आइ एम नट गुड एट हुन्छ नि त्यो डाइट एन्ड अल होइन. सो मलाई चाहिँ अलिकति त्यहाँ सुरुमै थट नै त्यही गयो कि मैले ओहो ल बार्नुपर्छ अब फुड मैले भनेर जस्तो भयो होइन. त्यहाँ स्ट्रेस बढिसकेको थियो अनि इभेन्चुली लाइक हुन्छ नि अब त्यो डक्टरसँग कन्सल्ट गर्दाखेरि चाहिँ अब डिफ्रेन्ट सिम्टम्सहरू चाहिँ स्ट्रेसले गर्दा पनि आएको रहेछ कि. ओके हुन्छ नि अब भर्खर अब न्यू कन्ट्री एन्ड अल होइन न्यू जब एन्ड सो अनि सबै त्यो स्ट्रेस एकुमुलेट भएर आई मिन इट मेबी वान अफ द रिजन बिपी आई हुनु पनि होइन. सो या आइ एम गोइङ थ्रु अ लट अहिले चाहिँ अब. सो या त्यही हो त्यसले गर्दा पनि अब अलिकति स्ट्रेस फिल हुने टाउको दुखिरहने हुन्छ नि त्यो भयो. सो त्यही त आई गेस हुन्छ नि मलाई पनि त्यस्तै भएको थियो फ्रेङ्कली. तर कति कुराहरू चाहिँ हाम्रो अफिसमा चाहिँ के छ भन्दाखेरि हेल्थ कोच भन्ने छ के. अनि त्यहाँ गएर कुरा गर्ने अब जस्तै मलाई यस्तो यस्तो भइरहेछ मेरो डाइटमा मिलिरहेको छैन कि मेरो हुन्छ नि अब टाइमिङ वर्क लाइफ ब्यालेन्सहरू त्यो कुराहरू चाहिँ इम्पोर्टेन्ट नै रहेछ होइन. अब एजिङ इनएभिटेबल रोक्नु मिल्दैन होइन. साइन्स त्यति मच्योर भइसकेको छैन. सो एक्ज्याक्टली जस त्यो कुरा चाहिँ लाइक नेपालको कम्पनीजहरूले पनि लाइक हुन्छ नि केही सिक्नुपर्ने कि जस्तो हुन्छ नि आफ्नो इम्प्लोइजहरूको लाइक प्रपर स्क्रिनिङ once a year normal check. So त्यो चाहिँ अब आई थिङ्क सम अफ द कम्पनीज or all of the companies in Nepal could learn from it. So त्यो भयो अनि अब सरले भनिहाल्नु स्ट्रेन्जर थिङ्स. सो आई वाज क्वाइट लाइक मैले चाहिँ त्यो बचाएर राखेको थिएँ किनभने अब विकेन्डमा मलाई चाहिँ अब अभियसली स्पेन्ड टाइम विथ माई वाइफ होइन मोस्ट अफ द डे. एन्ड सो त्यही भएर पनि मैले अब स्ट्रेन्जर थिङ्स चाहिँ अब आइम सेभिङ इट फर द कम्युट के हुन्छ नि अफिस जाने कम्युटमा चाहिँ. त्यही त्यसको लागि पनि मैले हेरेको छैन. सो आई हेभ डाउनलोडेड अल द एपिसोड्स होइन. अब भोलि चाहिँ अब मस्त बिहान उठेर ट्रेनमा बसेपछि एउटा सकाइन्छ कि सर. या इट्स अ गुड वान. सो विश यु गुड लक. स्पोइलर्सहरुबाट बचेर बस्नुस्. एक्ज्याक्टली आई होप सो. सो या त्यो त्यही हो मेरो चाहिँ विक चाहिँ अब या द मुभिङ अन लाइक हाम्रो यो एपिसोड 5. सो या एपिसोड 5 चाहिँ स्पेसली हाम्रो थिम चाहिँ स्टुडेन्ट स्टार्टर प्याक हो US एडिसन. Right. So it's basically like about things you need to prepare once you'll be coming to US ni ta like visa sisa lageपछि हुन्छ नि सब फिक्स भएपछि चाहिँ what are the things that you need to make sure that you are prepared हैन. सो त्यसमा चाहिँ कुरा गर्छौँ. यसको लागि चाहिँ हामीले चाहिँ हाम्रो दुईटा धुरन्धर हुन्छ नि US मा बसिरहनु भएको फ्रेन्ड्सहरू लाई लिएर आएको छौँ टु सेयर द एक्सपिरियन्स होइन. अनि दे क्यान हेल्प नि त उनीहरूले फेस गरेको कुराहरू सेयर हुन्छ. सो द्याट्स देयर. या बट त्यो कुरा छँदैछ. बट द मेन हुन्छ नि एट्र्याक्सन अफ द एपिसोड इज नाउ किनभने यो पार्टमा चाहिँ आई नो वेयर दिस इज गोइङ प्लिज. या यो पार्टमा चाहिँ हाम्रो त्रिदेव सरले चाहिँ अब एउटा मजाको इन्सपिरेसन स्टोरी ओर कोड ओर वाट एभर हि लाइक्स सेयर गर्नुहुन्छ. सो आइ एम रियली एक्साइटेड अबाउट इट. सो या take it away, sorry sir.
यो चाहिँ ओके लेट्स सी एउटा थियो कस्तो भन्दा म चाहिँ स्टोरी भन्दिनँ होइन एउटा सानो आई होप दिस वुड बी अ गुड वान टु आवर लिसनर्स स्पेसली यो चाहिँ अलिकति रियलाइजेसन टाइपको छ क्या म तपाईँलाई नै एउटा क्वेसन गर्छु नि त सपोज कोलाबोरेटिभ बनाऊँ होइन के अरे तपाईँलाई म 86,400 होइन स्पेसिफिक $86,400 दिन्छु एभ्री मर्निङ एभ्री मर्निङ रेट कति सर सो डलर नै सोच्नुहोस् न एभ्री डे म त्यति दिन्छु बिहान उठ्ने बित्तिकै चट्ट लाएर के भन्छ सिरानी साइडमा राखिदिन्छु होइन अनि त्यो चाहिँ तर तपाईँको एउटा के छ भन्दाखेरि यु क्यानट क्यान्सल अल्सो मलाई चाहिँदैन पनि भन्न पाउनु हुँदैन अनि अर्को कुरा चाहिँ त्यो चाहिँ क्यारी ओभर हुँदैन होइन सो नो म्याटर इफ यु युज अर डोन्ट युज you have to use that for that day $86,400 so के गर्नुहुन्छ ल सुनाउनुहोस् के चाहिरहेको छ हैन सब दिमागमा फर्स्टमा आउने बित्तिकै फिक्स्ड डिपोजिटमा राख्छु भन्ने थियो या नो द्याट्स नट अलाउड त्यही अब कस्तो बोर भयो त्यो अब अभियसली लाइक अब म चाहिँ अब हुन्छ नि अब डिफ्रेन्ट ग्याजेट्सहरू चाहिँ एकदम फलो गर्छु कि लाइक आइ एम इन्टु फोटोग्राफी सो I'll be buying लाइक अब एउटा रेड अनि एउटा 1DX अनि एउटा अहिले मिररलेस आउँछ नि क्याननको EOS R त्यो लिन्छ होला एन्ड देन मेरो बुढीको लागि अब हुन्छ नि अब सी इज इन्टु मेकअप एन्ड अल I'm gaining the husband points here and त्यसपछि मोस्टली लाइक अब त्यस्तै ग्याजेट्स अरूमा इन्भेस्ट गर्छु that's a good one so म यसलाई सानो ट्विस्ट गर्छु है अब तपाईँलाई $86,400 दिएको छु एभ्री डे अब म तपाईँलाई 86,400 सेकेन्ड्स दिन्छु एभ्री डे ए सर के यमराज भए तपाईँ बाँच्न दिनु न राम्ररी भर्खर बिपी आयो भएको छ सो 86,400 एभ्री सेकेन्ड्स दिँदाखेरि चाहिँ इट्स लाइक द्याट इज वाट वी गेट अहिले होइन र 86,400 सेकेन्ड्स छ एभ्री डे हामीले पाउँछौँ होइन राति सुत्ने बेलामा त्यो चाहे नचाहे पनि सिद्धिन्छ बिहान उठ्छौँ फेरि 86,400 पाउँछौँ होइन क्यारी ओभर हुँदैन जति छ ओभर ड्राफ्ट हुँदैन होइन अनि भनौँ न एभ्री द एकाउन्ट स्टार्ट्स फ्रेस एभ्री मर्निङ बेलुका तपाईँले युज गरे नगरे पनि इट गेट्स डिस्ट्रोइड होइन तपाईँले फ्रुटफुल बनाउनुहुन्छ कि हुँदैन त्यो त तपाईँको हातमा छ है I think this is the best inspirational thing you've said so far है सर एकदम स्वास नै पुरै आर पार नै भयो सर एकछिन पर्खिन सर ससिद्धेको छैन कि म यहाँ फ्लोमा गइरहेको छु अनि कस्तो छ भन्दाखेरि देयर इज नो बोरोइङ टाइम है तपाईँले अब म यो आज सिधाउँदिनँ भोलि गर्छु भन्न पनि पाउनु हुँदैन है अनि लोन पनि लिनु पाउनु हुँदैन नि त कसैको टाइमबाट तपाईँ युज नगर्ने मलाई अलिकति दिनु न त भन्ने पनि पाइँदैन है अनि टाइम म्यानेजमेन्ट इज कम्प्लिटली योर्स है कसरी स्पेन्ड गर्न चाहनुहुन्छ टाइम जस्ट एज द मनी सो हुन्छ नि इट्स नेभर द केस अब हामीलाई सधैँ पाइन्छ क्या यो सो गाइज स्टप प्रोक्रास्टिनेटिङ स्टप पुटिङ थिङ्स फर टुमोरो because the case is you can never borrow or you can never overdraft the 86,400 that is precious right तपाईको के छ priorities your priorities matter यो यही भन्न चाहे हैन तर जोक्स असाइड तर लाइक हुन्छ नि त्यो लाइक इट्स अ टोटली डिफ्रेन्ट कन्सेप्ट नि त्यो तरिकाले हेऱ्यो भने चाहिँ लाइक त्यति मात्रै सेकेन्ड छ हामीसँग पर्टिकुलर दिनमा होइन सो त्यसलाई नै एज अ एउटा एसेट ट्रिट गरेर हुन्छ नि हामीसँग यति छ जो चाहिँ क्यारी ओभर हुँदैन हरेक मन्थली हरेक डे चाहिँ फ्रेस स्टार्ट हुन्छ होइन फ्रेस टपअप भइरहेको जस्तो होइन सो it's a different way to look at our life नि त हैन राइट सो 86,400 भन्दा बेसी पनि पाइँदैन के कहिले पनि सो एकदम प्रायोरिटाइज राम्रोसँग गर्नुहोस् टाइम म्यानेजमेन्ट राम्रो गर्नुहोस् एन्ड त्यो 86,400 मा यो 1 घण्टा अराउन्ड चाहिँ मोमो सोसाइटी पडकास्ट सुन्नुहोस् अलराइट सो लेट्स मुभ अन टु अनदर सेक्सन टु मच भयो सो हाम्रो मेन सेक्सनमा जाम अलराइट सो हामीसँग हुनुहुन्छ हाम्रो फर्स्ट गेस्ट आज उहाँ चाहिँ आशिष ढकाल हुनुहुन्छ करेन्टली उहाँ चाहिँ एम्स आयोवा स्टेट युनिभर्सिटीमा पढिराख्नु भएको छ नेपाल चाहिँ उहाँ चाबलबाट हो सो लेट्स वेलकम टु हिम इन दिस शो वेलकम आशिष वेलकम Thank you, Tridev. Thank you, Razan. First of all, thank you for letting me come to this show and
share my experiences and all with you. So introducing myself, I'm Ashish. I came to Ames, Iowa State, exactly 4 years ago. 2015 June 29 मा चाहिँ land भएको थिएँ. So I basically came for my PhD in computer science. Okay. अब मेरो hobbies को बारेमा कुरा गर्दा I love dancing. I like cooking a lot. अनि binge watching series भइहाल्यो अनि road trips US मा basically अलिकति सजिलो पनि छ. Cool. अनि ट्विटरमा टाइम स्पेन्ड गर्न त्यो त भइहाल्यो. Alright, yeah, I mean अलिकति कुरा गर्दाखेरि मैले आशिषलाई चिनेको पनि त्यहीँबाट नै हो हैन, and so just wanted to give the context. All right, let's start. Sure. Okay. Yeah. So आजको हाम्रो जुन एपिसोड छ त्यो चाहिँ इंटरनेशनल स्टुडेन्ट स्टार्टर प्याक भनेर छ हैन. We want our listeners to be very to get a genuine and honest opinion about the folks those who are living in the States. Exactly. Right? Like you starter pack भनेर चाहिँ किन राख्यो भनेर चाहिँ अब लाइक हुन्छ नि फर्स्ट टाइम ल्यान्ड गरिसके देखिको एक्सपिरियन्स बुझ्न खोजेको क्या हामीले चाहिँ. लाइक अब ल्यान्ड गर्यो त्यसपछि चाहिँ लाइक नाउ व्हाट हैन, अब कसरी accommodation सम्म पुग्ने के छ थ्रु आउट all that हैन, त्यो चाहिँ कुरा बुझ्न खोजेको अनि देन हामीले चाहिँ शेयर गर्न खोजेको. So yeah, Ashish, take it away. So yeah, okay. So मेरो केसमा भन्नुपर्दा चाहिँ it was my first flight के US आउँदाखेरि, like जिन्दगीको first flight. So I was so nervous on my first flight, but I was excited at the same time, like हुन्छ नि opportunities and everything. Plus I didn't have that हुन्छ नि sense of घरबाट टाढा and stuffs भनेर किनकि I was coming and I was going to live with my cousin. So त्यो एउटा barrier चाहिँ मलाई त्यहाँ चाहिँ अलिकति पिकअप गर्न सजिलो भएको थियो. So first and foremost चाहिँ first time को US आइरहनु भएको छ as a student or something भने I would suggest them to take flights चाहिँ कसरी भने अलिकति राम्रो interval layover लिएर, किनकि I had एउटा flight just 1 hour layover and I like came to my final destination and I didn't have all of my luggages with me. Okay? So I was traveling for the first time and I didn't have my luggage, so I was kind of in a panic situation. But the people were really nice and they just told me, do you know your address or stuff we're going to be staying at? And this day and the next day the luggage was at my place. So like first time सबै त्यस्तो छ, if you've not got your accommodation shared अलिकति गाह्रो पर्न सक्छ. So लेबर्सहरुको केसमा चाहिँ त्यो अलिकति म्यानेज गर्नुपर्छ जस्तो लाग्छ, किनकि I faced that multiple times के एकचोटि सिकेन मेरो लगेज कहिले पनि टाइममा पुग्दैन के कतै. So एउटा त्यो थिङ प्लस अब त्यही हो इमिग्रेसनमा you sometimes people will ask you, like immigration officers will ask you like questions. I've heard it's like कति टाइम डिपोर्ट पनि भएको छ मान्छेहरु, plus they will not have all of the knowledges किन यसो गरेर. Basically my cousin came for his PhD right after undergrad. मैले पनि त्यही गरेको, and immigration officer didn't know that you could do that. So they kept him there for like 4-5 hours. He missed his flight and everything. So त्यस्तो केसमा चाहिँ what he suggested me पहिला नै was ask for another officer, they are a higher ranking officer, if they have any confusion. So you have the right to do that, just do that. भनेपछि पेपर्सहरु चाहिँ जस्तै जुन भिजाको पेपर्स भयो हैन, त्यो भएपछि त प्रब्लम नहुनु पर्ने हो नि त के छ. So basically हामी immigration form भर्छ एउटा, we have I-20 र भिजा भयो भने you should be getting inside because everything is connected to your service ID. But still अब त्यो immigration को officer को अलिकति कम knowledge ले गर्दा दादाले दुःख पाइछ, like he had to miss his flight, plus he had asked someone to like pick him up, that person could not pick him up, plus अब first time आउँदा हामीसँग cell phone केही हुँदैन. So you'll just be in a panic mode, ल मान्छे कुरेर बसिरहेछ कसरी जाने and stuffs and everything. So plus you could ask them for their cell phone or something just to inform that person कि you were stuck. Don't be अब हुन्छ नि hesitant about those stuffs. म एयरपोर्टमा ओर्ने कोही आएको थिएन दिनलाई, I just asked one of the person for their cell phone and he called him up and he was like I'm on my own. So हुन्छ नि अलिकति त्यो sense of चाहिँ अलिकति proactive चाहिँ हुनुपर्छ. Don't panic right away. Plus अब अहिले प्राय सबैले नै स्मार्टफोन बोक्छन् हैन, सो एयरपोर्टमा फ्री वाइफाई नै पनि हुन्छ, सो यु क्यान अलवेज कनेक्ट, अनि भाइबर मेसेन्जर जे छ त्यसबाट कनेक्ट गर्दा पनि हुन भयो. म शिकागो एयरपोर्टमा त्यो इस्यु भएको थियो. बेसिकली त्यहाँ चाहिँ त्यो वाइफाई कनेक्टिभिटी चाहिँ इस्यु एकदमै धेरै छ के अहिले पनि. सो कतिवटा एयरपोर्टमा लाइक पेन्सिल्भेनिया लाइक फिलाडेल्फिया स्टफ चाहिँ त धेरैवटामा चाहिँ छ, कतिवटामा चाहिँ यु डोन्ट ह्याभ द्याट फेसिलिटी कि राम्रोसँग हुँदैन रहेछ. सो जस्ट मेक स्योर टु आस्क समवन एनीवन फर देयर फोन एन्ड कल अप भने जस्तो चाहिँ भयो.
Okay. So तपाईँ ल्यान्ड गरिसकेपछि फर्स्ट इम्प्रेसन्स अनि के चाहिँ गर्नुभयो? So first of all, the immigration case भयो त्यो सबै सल्भ गरेपछि पहिला चाहिँ यो तपाईहरु चाहिँ अब ल्यान्ड भएपछि आफ्नो लगेज अर्को पनि फ्लाइट छ भने दिनु पर्दैन थियो. So basically immigration जहाँ छ त्यो पोइन्टमा चाहिँ you have to gather your luggages. त्यसपछि कुन एयरलाइन छ तिनीहरुमा लगेर ड्रप गरिदिनु पर्यो and you go for like another flight if you have. Otherwise just take it out and go. मेरो impression first of भन्नु पर्दा चाहिँ I was overwhelmed देख्दै. So like we've seen all of the states and pictures series हेर्दाखेरि हैन अनि moviesहरुमा friendsहरु and stuff and you have that huge impression oh wow US like the opportunity the dreamland and stuff wala skyscrapers. So Chicago land garda I saw a lot of skyscrapers outside whether oh wow one asto but when I came to Ames Iowa it's basically like एउटा line छ कि you find more pigs and corn more pigs in Iowa than people भन्छ के. That's why I love bacon so much. Okay. So I landed basically in between cornfields ke. And it was like an hour drive airport to like where we were staying and all I could see was cornfields and it was like I just asked Dada you cow because this is not what I saw. Mexico tira ta lanla haina ni because this is not what I saw and basically like नेपालमा हामी जस्तो अलिकति सिटीबाट अलिकति टाढा गएर गाउँ जस्तो भन्छौ नि ताकि I was just in between I could see cornfields around like एकदमै हरियाली सबै like oh wow okay ल मैले सोचे जस्तो त रहन्छ US भने जस्तो एउटा त्यसै भयो. Alright. So त्यसपछि आइसकेपछि चाहिँ के पेपर्सहरु बनाउनु भयो जस्तै ड्राइभिङ लाइसेन्सहरु अथवा बैंक एकाउन्ट्सहरु क्रेडिट कार्ड्सहरु अलिकति के भन्दैनु? So basically the other day I went to campus so the first and foremost thing you need to do is like गएर ISS मा international students मा गएर okay you've arrived भने जस्तो एउटा के गर्नु पर्ने रहेछ. I did that अनि they will take you to make your college ID card. And most of the colleges I've seen तिनीहरुले चाहिँ एउटा बैंक को एउटा certain personal चाहिँ कलेजमै ल्याइदिएको हुन्छ so that you could like open your bank accounts right there. So त्यो चाहिँ सजिलो नै गरिदिएको छ maximum collegesहरुमा so मैले पनि त्यही गरे. So once I got that the next thing would be to get a social security number. That's like one of those important aspects in the States. So अब दुईटा इश्यूज आउँछ फेरि undergrad र grad को perspective मा I think undergrad perspective मा Priya was next speaker so you'd probably be able to like tell it more nicely. About मेरो केसमा चाहिँ grad students generally we've got like some kind of assistantship before we come. So I've got म चाहिँ मेरो department गए and I had to sign an LOI. Okay. So त्यो letter of intent sign गरेपछि I had to take it and I had to take my passport I-20 and all of those like I-94 forms and stuff त्यो फर्महरु लिएर गए चाहिँ social security office मा गए. Then their form or body and stuff and I got my social security probably within 15 days 1 month. Okay. So that's one important aspect. Next aspect भनेको अब driving license हो. Driving license को first and foremost भनेको त पहिला त permit लिनु पर्यो. So different states को different cases छ फेरि यसमा पनि. अब आयोवामा सजिलो you don't have to take driving lessons outside. अब Virginia तिर कतातिर सुन्दाखेरि चाहिँ you have to take at least 60 hours of driving lessons before you actually can appear in a driving license test भनेको छ. So अब permit मैले अब online test अलिअलि practice गरे. So basically mock up गर्ने जस्तो रहेछ आयोमा चाहिँ you give online test 3 to 4 times अनि same questions repeatedly आउँछ. हाम्रो नेपालमा त्यो यातायातमा हैन नेपालको यातायातमा त अब के कुरा खोल्नु So basically practice गरेर I just went permit लियो. So once you get a permit you're allowed to drive if you have like a license holder like in the side ma. I think the rule is the person should be above 25 and have their license भएको चाहिँ 2 वर्ष हुनु पर्छ. So मेरो cousin plus मेरो cousin को wife both of them helped me and so I got a license. Basically मेरो suggestion चाहिँ license लाई अलिकति time लाग्न सक्छ किनकि not everyone has the facility that I had. You'll go you'll find no one there to help you. Right. or कोही नेपाली नै पनि नहुन सक्छ. So suggestion चाहिँ के गर्छ भने at least permit चाहिँ बनाउनु किनभने if you probably want to go to bar or you want to travel somewhere everywhere carrying your passport doesn't make sense. हरायो भने that's a very big hassle to do everything plus visa out of country जानुपर्छ. So get your permit as soon as possible or even a state ID. State ID, yeah. Okay.
अनि permit र state ID basically same पैसा पर्छ अनि फर्स्टमा आउने बित्तिकै $8-10 भने we consider it as a huge amount, right? So I was like, basically I'll just make a permit rather than a state ID because it's going to cost me the same. भनेर मैले चाहिँ permit बनाए. So be calculative of what you have, हैन, बजेटहरु जे छ त्यो सब. Exactly. किनकि we first मा आएपछि like everyone knows we have that sense of converting everything. Oh wow, मलाई भएको थियो मैले त्यो फिलाडेल्फिया एयरपोर्टमा ल्यान्ड गरिसकेपछि I had to take a cart. अनि कार्डको लागि I had to pay $5. So it's like $5. म चाहिँ घिचाएर मेरो लगेज लान्छु भनेर सोचेँ, बट सोद्धाखेरि 2 फ्लोर तल लैजानुपर्छ भने I was like, okay, I'll just pay $5. अनि त्यही पनि 2 दिनसम्म पनि wow, I paid $5 for that भनेर भयो. Exactly. किनकि you don't have any source of income right away and you have the calculative mind, like budget plan गर्नुपर्छ and everything. So yeah. So moving on, like अब चाहिँ like हुन्छ नि अब सब settle भइसक्यो and then you start to like start your studies, हैन? So like what do you find like अलिकति difference or teaching pattern हरुमा course syllabus modules whatever हुन्छ नि नेपालसँग relate गर्दाखेरि चाहिँ what are the differences, हैन? जस्तो चाहिँ अब जस्तो केयु पढ्नेहरुलाई चाहिँ खासै त्यस्तो भास्ट डिफरेन्स नहुने रहेछ के, जस्तो त्यो मोड्युल्सहरु असेसमेन्टहरु चाहिँ त्यहाँको पढ्ने स्टाइल र यहाँको चाहिँ क्वाइट रिलेटेबल रहेछ, हैन? बट देन नर्मल टियुहरु को पढाइ स्टाइल र यहाँ युएस युके को लाइक व्हाट डु यु थिंक? या So basically म टियु पढा, so I think I can relate. So मैले चाहिँ BSc CSIT पढेँ, कम्प्युटर साइन्स इन्फर्मेसन टेक्नोलोजी. हाम्रो कोर्स अफ सिलेबस भन्दाखेरि चाहिँ युएस को लाइक सर्टेन युनिभर्सिटीज बाट it was basically copy pasted. Okay. But we didn't have that much facility and everything to go like electives and everything, so specific subjects हरु पढ्नु पर्थ्यो. Undergradमा it was basically I just passed through like oozed past everything भने जस्तो. अब we had assignments to do, lab to do, it was like गरिन्थ्यो but कसरी गरिन्थ्यो like जस्तो तस्तो हुन्थ्यो. Plus teachers would consider and अब internal marks यताउता भन्दाखेरि यसो सरहरुलाई यताउता हे सर के गरे जस्तो like गर्दिन न भनेर you just like you'd get through it easily. And that's the general scenario most of the places ma, or you basically copy paste assignments and you submit. Okay. Like that's the basic trend. अब सबैले गरेकै हो. Or like you'll be the one to do and everyone copy paste from you. जस्तै तर अब यता चाहिँ सुरु हुँदाखेरि like first मा you like go to the class, you अब different environment हुन्छ, like people will be eating inside the class, they'll be talking and they'll be like headphones on हुन्छ, but they'll be in the lectures like what is going on. हाम्रोमा त के चुक्क बोल्न पनि पाउँदैन थियो, या त मान्छेले खाइरहेछ हेडफोन्स लाएर गाना सुनेर, कसैले खुट्टा उपर खुट्टी लाएर बसिरहेछ कि what's happening भन्दा एकचोटी चाहिँ like त्यो भएको थियो. Class was decent enough, like 30 odd people that I like my first class when people are doing that के भइराछ भने जस्तो. अनि most of the like it depends upon the lecturers. कति जनाले they take slides just explain it, कति जनाले चाहिँ slide पनि राखेर they explain it, okay this and this like copy मा लेखे जस्तो हिसाबले बोर्ड मा लेखेर गरेर. अनि like it was okay for a while. When you get a first assignment you're like okay what is this, यो त क्लासमा पढे जस्तो केही पनि छैन. किनकि नेपालमा अब आउँदाखेरि यु जस्ट लाइक अब जस्तै अब हामी सबै सफ्टवेयर इन्जिनियरिङ सो रिलेट गर्छौँ, व्हाट इज अ बबल सर्ट एल्गोरिदम एउटा एक्जाम्पल त्यही भनेर भने सपोज विल जस्ट लाइक एल्गोरिदम लेख्दै स्टेप 1 स्टेप 2 एउटा एक्जाम्पल त्यो समथिङ. बट हियर अब रादर देन त्यो मगअप थिङ यु हेभ दे गिभ यु समथिङ टु इम्प्लिमेन्ट कि like you have to use that algorithm on something else. I was like okay how do I do this, I've never done this. So त्यो बेलामा चाहिँ I had to take help from a lot of people. So basically अर्को सजेसन चाहिँ के हुन्छ, be एकदमै friendly and outgoing when you're in the class, like try to be friends with as much people as possible. Talk to them, introduce themselves, like even if you're introvert like find someone like हुन्छ नि गाह्रै हुन्छ कति जनालाई. like for me it was very easy because I'm a very outgoing person, like साथीहरु बनाए यताउता. I've seen people struggling, so like take that step forward. People are very friendly in the States. You don't have to like think about like okay like के सोच्ला भने जस्तो, because everyone is new basically त्यो क्लासमा most of the class त्यस्तै हुन्छ. अनि people were really helpful, so I made a lot of friends in the same class, so like we'd do a group study to just like get to that point. You know धेरै जना त अब यो युएस मै अन्डरग्रेड पढ्यो हुन्छ, so they have that base. हाम्रोमा हावा तरिकाले गरे एकैचोटी एकदमै धेरै स्टेप अप, अनि त्यो कुराले चाहिँ एकदमै गाह्रो भयो. So assignments were like crazy. Right. अनि
त्यो भयो प्लस त्यसपछि यु डोन्ट नो हाउ द टाइम passes लाइक फर्स्ट मिड टर्म आउँछ लाइक ओके व्हाट ह्यापन त्यसको प्रिपेयर गर्न थाल्यो आई फ्लङ्क्ड माई फर्स्ट मिड टर्म लाइक एल्गोरिदम्सको थियो I flunked it like probably 65-70% आयो होला and like it was bad but it was not that bad like class average भन्दा अलिकति माथि थियो but like I thought it was pretty bad अनि कसरी like exam आइसक्यो भइसक्यो then assignment आउँछ फेरि exam assignment okay final exams ले सिधै अब ल कहाँबाट भएको final submission अनि जसो तसो you get through all of that अनि I don't know like मेरो फर्स्ट सेमेस्टर कहाँ गयो कि कसरी गयो किनकि त्यो used to छैन यो प्याटर्नमा to just come be used to this it was gone first semester अनि like I had 3 classes just 3 classes but like that I took the toughest of 3 classes right sir destined for greatness so यहीसँग कनेक्ट गर्ने एउटा अर्को क्वेशन चाहिँ लाइक हुन्छ नि अब मोस्ट स्टुडेन्ट्सहरुलाई चाहिँ अब नेपालमा चाहिँ लाइक हुन्छ नि फेल भयो भने व्हाट इफ हुन्छ एउटा दुईटा सब्जेक्ट ब्याक पेपर लाग्यो भने त्यो एक्सपीरियन्स चाहिँ कस्तो हुन्छ हैन इन्जिनियरिङ स्टुडेन्ट्स क्यान रिलेट हैन सो जस्तो नेपालमा चाहिँ सप्लिमेन्टरी एक्जाम्सहरु हुन्छ नि लाइक व्हाट्स द कन्डिसन इन स्टेट्स के एक्जाम्स अब बेसिकली अब अलिकति अगाडिबाट जाम हैन यो केसमा चाहिँ अलिकति अगाडि लाइक व्हेन यु टेक क्लासेस हाउ टु चुज क्लासेसबाट सुरु गर्दा अलि राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ हैन सो बेसिकली अन्डरग्रेड स्टुडेन्ट्सहरुमा यु विल बी असाइन्ड एन एकाडेमिक एडभाइजर ओके सो तिमी केमा अब मेजर गरिराछौ सो यु विल line up all of the classes you have to take यो बेलामा you probably take these classes this semester अनि उनीहरुले चाहिँ सजिलो र गाह्रो क्लासेस लाइक कम्बाइन गरेर गरिदिन्छ अनि for undergrad to be like अब international student भएपछि you have to maintain your status for undergrads you have to take at least 12 credits of classes that means 4 classes अब कुनै क्लास 4 क्रेडिटको पनि हुन सक्छ 5 क्रेडिटको पनि हुन सक्छ त्यो अनुसारले मिलाएर So academic advisor huncha they generally help you out they will ask you timro strong subjects haru ke ho timro weakness ke ma cha so they will basically plan it around okay ani I would suggest most of the people to take at least 15 credits ke undergrad ko lagi chahi kinabhane at one point of time timrai aun sakcha oh now I'm sure that I'm not going to pass this class or get very bad grades I don't want that bhancha timsanga euta buffer huncha you can drop that class up to one certain time so I've dropped a couple of classes the same way like at one point in time I was like okay I'm going to get a B minus or even a C in this class I don't want that right so you just drop that class and you can take it again okay yeah whatever makes sense and I know whatever makes sense and a lot of time you can even take those classes summer ma and summer ma generally you get online classes plus I think you get easier lecturers not professor le dheraiले लिदैन lecturers so you get a bit easy pass on that but त्यही हो कि समर मा दिँदाखेरि चाहिँ you have to pay extra tuitions and stuffs त्यो चाहिँ अलिकति आउँछ अनि if fail नै भयो भने पनि you can take the same class next time अनि you don't have that much of pressure कि okay यो पालि फेल भयो के गर्ने next time you'll probably have to अलिकति बढी मेहनत गर्नु पर्ला extra classes हरु लिएर so you don't have to panic like right away and I've seen a lot of like students like मैले पनि अब एकजना undergrad भाइ like he flunked किनकि बिरामी पर्यो he failed like 2 subjects plus अब त्यो अब different status maintain गर्नुपर्छ फेल भयो भने यति GPA maintain गर्ने so he's really depressed एउटा point of time मा चाहिँ अब सम्झाए but like हुन्छ नि then I would suggest like एउटा चाहिँ एकदमै important aspect like every university has free academic like counseling so if you ever go through that हैन अब हुन्छ किनकि पढाइ बिग्रियो भने यस्तो पढ्न आछ you go through all of that so go and take those academic counseling चाहिँ counseling मा चाहिँ जाऊ you'll get a lot of help you'll see a lot of people going through that अनि don't hesitate you don't have to pay any extra money it's just like some extra time and it's for your own mental health so just go and do it okay fair enough so thank you so much for your life hacks है अब एज अ स्टुडेन्ट है अब धेरै कुरा भइरहेछ अब यहाँ कल्चरल सक छ हुन्छ नि अब एकाडेमिक सक्सहरू छ यो सबै बिचमा कसरी टाइम मिलाउँछौ तिमी जस्तै क्लास भन अब पार्ट टाइम यदि केही हुन्छ विदिन क्याम्पस चाहिँ केही गरिरहेछौ अथवा केही बियर पार्टी गरिरहेछौ इफ यु आर पार्टी एनिमल आई नो यु आर हैन सो कसरी टाइम मिलाउँछौ तिमी यो फेजमा एउटा क्विकली केही भन्देऊ न छिटो अब टाइम म्यानेजमेन्ट भनेको बेसिकली मेरो केसमा चाहिँ प्रायोरिटाइजिङ वाट्स लाइक द बेस्ट अब यो सबैजना यति भइसक्यो ठुलो भइसक्यो सो यु नो व्हाट यु निड टु डु
हैन सो बेसिकली पढ्न आको I think like that should be your first priority अब you can like there are a lot of distractions around हैन so basically make a म चाहिँ क्यालेन्डर बनाऊ भन्छु किनकि undergrad you get a lot of assignments just make calendar note down when's your due date किनकि assignments and stuffs they take up a lot of like your grades like 50% 60% in some cases if you miss couple of assignments तिम्रो grade A बाट एकचोटी B मा पनि आउन सक्छ so make sure that you like keep track of all of that अनि त्यसपछि आउँछ अब ग्रेड स्टुडेन्टहरुलाई त हाम्रो अलिकति फ्रीडम छ इन केस अफ टाइम म्यानेजमेन्ट अब घर बसेर काम गर्न मिल्छ कम्प्युटर भयो यताउता यु डोन्ट ह्याभ टु सिट इन योर अफिस अब अनग्रेड स्टुडेन्टहरुले दे जेनरली गो वर्क अन क्याम्पस लाइक डाइनिङमा भयो या लाइब्रेरीमा भयो दे ह्याभ टु ह्याभ स्पेसिफिक आवर्स हैन सो लाइक लाइब्रेरीमा कसैले काम गरिरहेछ भने आई सीन लट अफ पिपल लट अफ टाइम के काम हुँदैन सो दे डु द असाइनमेन्ट्स त्यही डेस्कमा बसेर के आनन्दसँगले अब त्यो लिबर्टी चाहिँ अब डाइनिङमा काम गर्ने मान्छेहरुसँग छैन तर अब डाइनिङमा काम गर्ने मान्छेहरुले कसरी टाइम सेभ गर्छ भने they eat for free over there so they don't have to come back and cook exactly so अब सबैको पर्छ अब मैले अघि नै पनि भने कि बेसिकली अब त्यो एउटा सेन्स अफ एकदमै प्रेसर फिल हुन्छ युएस मा चाहिँ एकदमै हेक्टिक हुन्छ जसरी नेपालमा हुँदैन अनि त्यो हेक्टिक अब I generally meet my friends every evening for like even half an hour or something. चिया खान्छौँ त्यसपछि गफ गर्छौँ okay whatever happened through the day. कहिले काहीँ अब प्रोफेसरको बारेमा बिचिङ गर्छौँ किनकि ल यो प्रोफेसर क्लास पहिला त्यस्तो थियो अहिले त यस्तो गरेछ पुरै मोडल चेन्ज गर्यो यो क्लास त यो प्रोफेसरले राम्रो पढाउँथ्यो अहिले त यो आइएसले त कस्तो पढाउँछ यार लास्ट टाइम असाइनमेन्ट यस्तो सजिलो थियो यसपालि गाह्रो भयो and all. So basically I try to meet up my friends every day or two. अनि त्यो केसमा चाहिँ अब if you don't have Nepali people around then like international friends or just like me go there and I've seen a lot of like organizations like international friendship connection something ke bhanera cha and you can even go to that like meet people a lot of times अब हुन्छ नि त कतिजनालाई बोल्न अप्ठ्यारो भएर हुन्छ त्यस्तो प्रोग्रामहरुले चाहिँ they match you up with someone from states के so that they can like teach you okay all of those things that happen यता त्यसपछि कतिजनाको इंग्लिश पनि अब they are not confident enough to talk so they like talk with each other अनि सबै भएर हुन्छ सो यो सबै कुरामा चाहिँ अलिकति प्रोएक्टिभ भएर इन्डल्ज गर्यो भने चाहिँ सजिलै हुन्छ अनि पार्टी गर्न त अब टाइम त मिलिहाल्छ alright so thank you so much Ashish यति एकदम very vital points हरु दिनु भयो जाँदै any closing remarks for our listeners अनि if our listeners want to reach out to you तिम्रो अब Twitter हुन्छ कि अथवा Twitter ID Instagram or email ID केही छ भने please feel free to share basically don't get too overwhelmed when you come to the States I know just be yourself अब we've been through a lot so त्यस्तो केही पनि extra छैन you just have to listen to people who have been here and take their advice and you'll be good so अब मलाई Twitter मा Instagram मा follow गर्न सक्नुहुन्छ handle Mr. Khyau so MRKHYAAUU okay so thank you guys thank you so much Ashish all right thank you Ashish like के रे अब एउटा एन्डिङ चाहिँ टपिक चाहिँ के हुन्छ any thoughts on the show like सुनिराकै होला तिमीले I've quite liked the show so far हैन हिजो पनि मैले त्रिदेवसँग कुरा गरेको थिएँ सो बेसिकली यो चाहिँ युएस आइसकेपछि कुरा हो हैन सो बेसिकली युएस आउनु भन्दा अगाडि चाहिँ how can students like do हुन्छ नि कसरी अप्लाई गर्ने through all of that process by yourself rather than going to a consultancy and stuff because you'll be spending a lot of extra money I did all of the processing by myself हैन and you will know a lot better if you do all of these things by yourself के आउनु भन्दा पहिला so that could be one and so keep it up guys I love the show I listen to it as soon as I get time म अब खाना पकाएर बेलामा जे बेला भयो नि म सुन्न चाहिँ सुनिरहन्छु so great job so far राम्रो कन्टेन्ट्सहरु छ like I see people enjoying it and you guys getting a lot of feedbacks so best of luck for future all right thank you so much and wish you good luck also thank you so much bye So, so let's now welcome our next guest. उहाँको नाम चाहिँ Priya Mishra, currently living in Washington DC. अनि उहाँ चाहिँ नेपालमा चाहिँ विराटनगरमा बस्नुहुन्थ्यो, I think. Let's find out. Welcome Priya. Welcome Priya. Hi everyone. Hi guys.
Hey. So my name is Priya. I'm originally from Biratnagar. You're right. I'm currently living in DC. You're right on that too. So म चाहिँ recent mechanical engineering graduate हो. Last year graduate भएको. अहिले चाहिँ project engineer as a project engineer काम गर्छु in a textile manufacturing company. Okay. So yeah, that's what going on right now. Okay. So okay, I mean, I'll start going your question. Yeah, let's bombard her with all the questions. Yes, guys, I'm ready. All right, so let's start with your first impressions and experience after you landed here in the US. Any tips, suggestions? त्यहाँबाट start गरौँ न. Yeah. Funny कुराबाट सुरु गर्छु है त. Sure. So अब नेपालमा you know how it gets dark around 7. By 7 it's like night. So म चाहिँ US landed it was like 9 p.m. ish. So when I landed and the sun was still up, so I was like surprised, like, oh wow, that was which year? That was 2014. That was 5 years ago. Okay. Yes. It's been a long time. It's been a long time. So my overall experience was very nice and smooth. मेरो कजनहरु अलरेडी यता हुनुहुन्थ्यो प्लस मैले चाहिँ जीसी आउँदाखेरि चाहिँ मेरो फेयर शेयर अफ रिसर्च गरिसकेको थिएँ I was friends with people who were already living here, so that made my like transition easy. That made like whenever I needed help there was someone who I can talk to or someone I could consult. So overall चाहिँ easy नै थियो. अब फर्स्ट एक्सपिरियन्स त भनिहालेँ. अब एयरपोर्ट पुग्नेबित्तिकै मलाई के भयो भनेर हैन. So अरु चाहिँ अब युनिभर्सिटी गएपछि and eventually which university? म Howard University पढेको DC मा. Okay. And I was a mechanical engineering major. Yeah. अनि first impressions हरु कस्तो लाग्यो? So म चाहिँ अलिक युनिभर्सिटीबाट टाढा बस्थेँ हैन. So I had to figure out everything by myself. The first day I had to go find my phone myself, buy a phone myself. I had to go find like I 2014 मा Google Maps हरु त्यस्तो फेमस थिएन. Like अलिकति अलिअलि मात्रै युज हुन्थ्यो हैन. So अनि coming from Nepal, you really don't know how to use Google Maps and like how to work it out. So मलाई चाहिँ first day like college खोजेर like हुन्छ नि मेट्रो कसरी चढ्ने, बस कसरी चढ्ने, फेयर कसरी तिर्ने हुन्छ नि. त्यो सबै everything was new and that was like very, in a way it was intimidating, but in the same way it was like it was a very new experience and it was very nice. When you like get to do it and like you work it out, it was like, oh, small accomplishment, like yeah. So there was no one तिमीले आफै figure out गर्यौ हैन? Yes. So मेरो cousin हुनुहुन्थ्यो मलाई पिक गर्न आउनुभयो एयरपोर्टमा हैन. So it was like I said, it was night, so she dropped me off at the place I was staying, and then she left. She had work, so she left. So from the next day, I had to figure out everything on myself. Yeah. So, भनेपछि accommodation side of things, ma you were already prepared, right? Yes. So I never stayed on campus, which is not so the US universities are just सबैले चाहिँ allow गर्दैन. Undergrad भनेपछि त अब people are pretty young, 17, 18, 19. So not all the universities allow it. The policy अनुसार चाहिँ you could live outside. So on campus housing is pretty expensive when it comes to it. Yeah. So yeah. So any logistic हुन्छ नि त्यो accommodationहरु चाहिँ if not sorted out पहिले नि, like how could student हुन्छ नि get accommodation after they reach there? So like logistics or so there. So two ways. So either you can opt to stay on campus or you can opt to stay off campus if your college has that policy. You definitely have to be above 18 to do that. So on campus बस्ने हो भने चाहिँ अब you go through the college procedure, you choose which dorm you want to stay on and you pay, and then they just give you a room, you select your roommate, and that's just how it goes. Off campus बस्ने हो भने चाहिँ there's a lot of like ifs and buts and like out there. Yeah. So for me, so like I said, I had few people here already. So मैले चाहिँ Craigslist
surekha.com भन्ने थियो अर्को अनि अर्को चाहिँ saza.com भन्ने थियो saza चाहिँ नेपाली मान्छेहरूले चलाउने हो सुरेखा चाहिँ देशीहरू हुन्थ्यो अलिअलि नेपालीहरू हुन्थ्यो हैन अनि Craigslist चाहिँ everyone हैन so while I was back in Nepal I used to go through those websites and like find a place that matched my budget and like location wise and everything अनि त्यो सबै मैले खोजेर shortlist गर्थे अनि मेरो साथीहरूलाई like हुन्छ नि phone number दिन्थे like हुन्छ नि listing दिन्थे phone number दिन्थे like हुन्छ नि can you guys call and see like हुन्छ नि के छ भनेर so my friends helped me out and then I found a family and I lived as a paying guest as when I got here so my first 6 months was like amazing I didn't have to cook anything I didn't have to do anything I just had to go to school and come back and the food was ready and everything was great and my room was prepared when I went there like the family was really nice and like they were very accommodating okay I mean, also like in a way cultural like it's an exchange पनि हुन्थ्यो they were really nice उनीहरु चाहिँ टिचरहरु थिए हैन उनीहरु पनि थियो so you know yeah that's a perfect example of using your PR हैन जसरी अब तिमीले यहाँको तिम्रो साथीहरुलाई रिच आउट गर्नलाई that's I really liked it plus अहिले त Facebook को यति impact छ हैन त्यसले गर्दाखेरि अहिले त ग्रुप्सहरु पनि म टन्नै देख्छु के exactly that's another when I did it there were no groups right. like housing groups अहिले त every city को लागि एउटा छ हैन त्यतिखेर त त्यस्तो केही थिएन त्यतिखेर त अब you go through Craigslist figure out scam or not and then deal with it that's the problem as well as the perks of using Craigslist so you need to be careful on that so like huncha ni tyo I find like duita naya kura tha bhyo like the saza.com and all malai tha thiena tyo oh there is yeah okay saza.com is also full of scams still all right let's move on to another question so courses harko bare alikati gardeuna so how did you find was it different obviously infrastructure side of things but different bhayalyo tara pani coming here structures your format your professors okay so of course like teaching pura educational side ekdam different than Nepal like म त प्लस 2 गरेर आएको मैले अब कलेज एक्सपीरियन्स नेपालमा कस्तो छ आई डोन्ट नो अबाउट दैट हैन ओके त्यो त मैले अब जज गर्न सक्दिन हैन बट अब स्कुल र प्लस 2 पढेर आएपछि इट वाज लाइक सो डिफरेन्ट किनभने यता चाहिँ एभ्रीथिङ काउन्ट्स like you have a professor for like barely 3 to 4 months and then you have to make an impact you have to make yourself seen you have to make yourself known as a good student as someone who is trying to get that grade खाली क्लासमा पछाडी बसेर अथवा लाइक हुन्छ नि चुपचाप बसेर एक्जाममा मात्र राम्रो गरेर चाहिँ ग्रेड आउँदैन हेरा ओके like you have to do other things too you have to be known you have to talk during the class like the class participation is so important okay like that helps in getting recommendations later like पछि पनि like हुन्छ नि to build a relationship पनि that helps a lot हैन so all besides that one कुरा चाहिँ मलाई प्रब्लम भएको थियो फर्स्टमा आउने बित्तिकै त्यो चाहिँ लाइक क्लासेसहरु रेजिस्टर गर्नुपर्ने लाइक हुन्छ नि रिक्वायरमेन्ट्स हुने अनि then you have so many choices and you don't know which one to pick and what to do so मेरो very first semester मा चाहिँ मेरो आफ्नो first week मा चाहिँ मैले पिक गर्नुपर्ने थियो अनि I was like I don't know what to take there was a list and I don't know which I'm allowed to pick and which I'm not तर के हुँदो रहेछ भनेपछि यता चाहिँ every student को चाहिँ एउटा advisor हुन्छ क्या so every time you are supposed to like register for classes for the next semester or anything you talk to them and then they will give you the right suggestions they will let you know which one you need to get your degree on time or like good classes call you offered छैन त्यो सबै figure out गर्नुपर्छ for you to like graduate on time and do things correctly so just say Sunny you need to be extrovert introvert हुने दिन गयो exactly you need to be vocal you need to outperform अनि के हुन्छ भने people out here मैले पनि feel गरेको कुरा हैन they are kind
if you go and ask, right? Yeah. Everybody wants to help you, but you can get they anything don't, if you ask. right, they don't know what you are not anything like kids and also participate in almost everything, right? Reach out to your advisors. So you यति धेरै कुरा नि I mean obviously stress त भयो नि त हैन नेपालमा भन्दाखेरि यहाँ आएपछि. So cultural shock, you know, academics changes, यो सबै कुरा गर्दा गर्दै अब classes, work, अलिअलि party कसरी manage गर्छौ यो stressहरु? How do you deal with this? Oh yeah, it can get overwhelming sometimes. I know most of the times, like it's any course load board and then you have to like handle your academics life, your work life, and then your sleep, and then your social life. It's very difficult. So this much about manage गर्नुपर्छ हैन के इम्पोर्टेन्ट छ कुन बेलामा के चाहिन्छ हैन you never can get everything, like it's not possible हैन. So way in way out गर्नुपर्छ, so and which is more important त्यसलाई focus गरेर you have to like work out that way हैन. So yeah, so do you like, sorry to interrupt, do you like take your work related or like study go stress or back into your home, like go around and pissed off on you know? Of course like so I will like, for example, I live by myself here, so all you get homesick, you get lonely, like you really don't have much. That's what you're here to do. You're here to study. So your main focus, if you're falling down a grade in your class, you will be worried. You obviously feel pressured and like lab यो homework गरेर छैन, यसको grade बिग्रियो, अब त मेरो क्लासमा C आयो, मेरो त GPA गयो भनेर अब त्यस्तो हुन्छ नि त. अब त्यही सबैमा अब like you have to deal with it. You need someone who you can talk to, who you can like, you know, vent out your emotions to. Someone who is there to listen and like guide you throughout. Who were there to listen to me, who were there to comfort me, to say that just hang on, you will get through this. And I got through that. I'm here. Now when I think about those times, it's just funny, like, oh la, like I'm sad boy. Right, this is the time, right? Build finances, you learn about so much, careers सँगसँगै गइराको छ, तिम्रो साथीभाइहरुसँग पनि रिलेशनशिप मेन्टेन गर्नु पर्यो, समर आउँछ अलिकति पार्टी रोड ट्रिप्स गर्नै पर्यो हैन, इन्स्टाग्राममा फोटोजहरु अपलोड गर्नु परि नै हाल्यो है. And I think like this is the best motivation like one could get about starting, like the one who's starting out अहिले भर्खर हैन. So like even म नै भनौं न, म it's been like 5-6 months, so the सुरुको फेजहरु चाहिँ एकदमै त्यो अलि the struggle देखिन्छ के. So I need त्यो मोटिभेसन चाहिँ काम गर्छ, जो सानो भए पनि like it helps. So yeah, you just have to know people at right places. Like college मा भएपछि like classes leader seniors हरुसँग साथी बनाउनु पर्यो, like जसले त्यो क्लासहरु लिन्छ जे पढिरहेछ त्यही मेजरको मान्छेहरुलाई चिन्नु पर्यो. And if you know them, they will let you know which professors to take, which professors to not take, who will give you a hard time, like and if you're going through a hard time, if you know someone, they like they are very helpful. You just need to reach out to people and they will help you. Professors or something, if you are struggling, if you just go to their office hours and talk to them, like मेरो यो मिडिरा छैन अथवा like म बुझ्न खोजिरहेको छु मैले बुझिरहेको छैन, उनीहरुले ह्यापीली बुझाइदिन्छन् के. क्लासमा 1 to अफिसमा गएर 1 to 1 पनि बुझाइदिन्छन् के, which is amazing. This doesn't happen in Nepal. You if you learn in class, that's it. If you don't, then that's it. So you're on your own. So Priya, how did this mess start? how did your journey, your college search, application process, अलिकति के भन्दै हुनु? I always wanted to come abroad to study. I just, for me, like हुन्छ नि मलाई इन्डिपेन्डेन्ट हुनु थियो, मलाई मेरो आफै गर्नु थियो. I just after like हुन्छ नि 12 I was 18 and I just wanted to be independent. I didn't want to be dependent, like talk to ask my parents anything, and they were luckily my parents are so nice. They believed in me. They're like, you'll be fine on your own, you can go. So yeah, and मैले चाहिँ अनि मलाई चाहिँ US नै आउनु थियो के. I don't know why. मेरो कजिन्सहरु यता भएर नि होला त्यसरी, लाइक हुन्छ नि when you grow up like that you just so मैले चाहिँ best resource out there for people who are in Nepal right now and who are looking to come to US is USEF.
Okay. CF भन्ने छ एउटा ठाउँ हैन. Uh-huh. So they have all the resources. They conduct like every weekly or bi-weekly seminars like people who are already here, students who are already here, like guest speakers sessions different topics. So it's like undergrad exams like SATs so resources like exam books there's a library you can go and use it and it's free. Okay. Everything is free. Any grad student like whatever resources they need, it's there. College search for like whatever resources it's there. It's like heaven for whoever wants to come here. Everything you can find it there. Okay. And they are so nice too. So if you're willing, someone will help you. Okay. Perfect. And also listen to Momo Society podcast. Yeah. How did you forget that? Let's say Momo Society did this सबैमा help गर्छ. US, UK, Australia अरु पनि कतै जान्छ नि हो कि. बिस्तारै हामीले अब ब्रान्चहरु पनि बढाउँदै छ युरोपतिर पनि. All right. So any closing remarks for our listeners जो आउन खोज्दै हुनुहुन्छ हैन US मा उनीहरुलाई के tips अथवा के anything हाम्रो लागि भए पनि हुन्छ any suggestion for us like तपाई UK मा बस्नु तपाईले किन चाहिन्छ. अनि okay so overall भन्दाखेरि चाहिँ it's an amazing opportunity if you come to US and study. It's amazing. But your opportunity you have to get most out of it. You have to be out there, you have to network, you have to find people to help you out. You will get stuck, but it's fine. If you make mistakes, it's fine. It's okay. That's how you learn. That's how you move forward, so केही मान्नु पर्दैन दुःख मान्नु पर्दैन कतै like setback भयो भने पनि it doesn't matter. Just keep working towards what you want and you will get it. Sooner or later everyone को आफ्नो एउटा time हुन्छ, they will get it हैन. Also while you're here, this is an amazing beautiful country. Okay. Travel and summer and spring break, make sure you use that and go to places. Perfect. So how can our listeners reach out to you? के अब email ID अथवा के share गर्नु मन छ भने I can answer like emails on mishpriya10@gmail.com. Okay. Perfect. Yes. So all right, thank you so much for joining in, so taking your precious time. Thank you. And wish you good luck for your journey. Thank you so much. All right, Priya. Thank you so much. Thank you so much, Bye-bye. Priya. Yeah. Bye. All right, that was Priya and Ashish with their experiences, हैन? So that was very helpful. मेरो लागि पनि भयो किनभने म पनि भर्खर स्टार्ट गर्दैछु. So I hope it is really helpful अरूहरुको लागि पनि. So moving on, अब हाम्रो next segment चाहिँ Q&As. So yeah, Tridev. Yeah, I can take I can take one question. एकदमै क्वेशन्सहरु चाहिँ राम्रो इन्ट्रेस्टिङ आइराछ के साथीहरुबाट. So first of all, thank you so much है तपाईहरुले राम्रोसँग सुनिराख्नु नै भएको रहेछ. Still you guys are still tolerating me. All right, so let's move on. Twitter मा सोध्नु भएको छ @it's Madan भन्ने हुनुहुन्छ एकजना. So उहाँले के सोध्नु भएको छ भन्दाखेरि tell us about possibilities to work for foreign companies remotely from Nepal. Very good question. And how should one approach for that type of jobs, especially for developers भन्नु भएको छ उहाँले. So okay, you wanna take this? Sure. So yeah, especially for developers भन्दाखेरि चाहिँ अब अहिले चाहिँ अब as a general भन्नु पर्दाखेरि चाहिँ there are few freelancing sites हैन, जस्तो कि upwork.com, remote.com, fiverr.com, freelancer.com हैन. Yeah, these are like mainstream sites हैन. So where you can sign up and like apply हैन. यसमा चाहिँ लाइक डेभलपमेन्ट देखि लिएर हरेक टाइपको जबहरु पाइन्छ हैन. सो द्याट्स देयर हैन. त्यो चाहिँ एकदम भयो. सो मेरो लागि चाहिँ मैले यहाँ आएर जब सर्च गर्दाखेरि चाहिँ हुन्छ नि पाएको थिए के धेरै रिमोट जबहरु पनि लाइक भेकेन्सीहरु एडहरु देखे. अब यहाँको मान्छेहरुलाई चाहिँ अब यहाँ काम गर्दाखेरि चाहिँ त्यो पार्ट अफ द वर्ल्डमा चाहिँ हामीसँग चाहिँ त्यस्तो सर्टेन स्किल सेट चाहिँ हुन्छ भन्ने कुरा चाहिँ थाहा नहुने रहेछ कि यहाँ चाहिँ. त्यही भएर यहाँको एडहरु चाहिँ लाइक इट्स मोस्टली बेस्ड अन लाइक युरोप युएस त्यस्तै भयो हैन. सो देयर आर सर्टेन साइट्स हैन जुन चाहिँ हामीले पहिला त्यो करियरको
पडकास्टमा पनि कभर गरेको थियो त्यो चाहिँ जस्तो अब युएसको भयो क्रेग्स लिस्ट होइन क्रेग्स लिस्ट लिङ्क्डइनहरू भयो अनि युकेको लागि चाहिँ अब इट्स मोस्टली indeed.com read.com होइन रिड भन्नाले REED read.com अनि सो त्यहाँ चाहिँ लाइक यु गो थ्रु नेपालमा बसेपछि पनि उता हेर्न मिल्छ कि उता चाहिँ कस्तो छ जब डिमान्डहरू होइन किनभने रिमोट भन्ने बित्तिकै इट्स नट अब जियोग्राफिकल डिपेन्डेन्सी भएन नि त एक्ज्याक्टली अनि त्यसपछि लाइक उनीहरूले चाहिँ अब यता नेपालको पार्टतिर पनि त्यस्तो स्किल सेट भएको मान्छेहरू छ भनेर त्यस्तो थाहा हुँदैन सो उनीहरूको एडले चाहिँ त्यो एरियामा चाहिँ कभर गरेको हुँदैन होइन सो त्यसको लागि चाहिँ आफैले त्यो पर्टिकुलर बाहिरको साइट्सहरूमा गएर रिसर्च गर्नु जब भ्याकेन्सिजहरू हेर्नु एन्ड देयर इज लट्स अफ लाइक रिमोट जब्स अभाइलेबल होइन त्यहाँको जब डिस्क्रिप्सन हेर्नु अनि त्यसपछि एप्लाई गर्नु तर प्रोभाइडेड कि तिमीसँग त्यो पर्टिकुलर स्किल सेट छ होइन किनभने लाइक रिमोट जबहरू चाहिँ अलि सजिलै पाउन गाह्रो छ किनभने उनीहरूले तिमीसँग भएको स्किल सेट पनि खोज्छ प्लस तिमीसँग रिमोट वर्क भएको एक्सपिरियन्स पनि खोज्छ कि विच इज लाइक अलिकति रेयर नि त नेपालमा बस्ने डेभलपर्सहरूको लागि त्यो छँदैछ होइन अनि त्यो फुलफिल गर्यो भने देन यु क्यान एप्लाई होइन त्यसपछि त्यो बाहेक एउटा साइड नोट चाहिँ के भन्छु भने चाहिँ अब लाइक देयर आर लट्स अफ स्टार्टअप्स हुन्छ नि कम्पनीज द्याट आर रिलेटेड बेस्ड अन लाइक अब्रडमा जुन चाहिँ अहिले नेपालमा खोलेको छ जस्तो टु नेम अ फ्यु लाइक सफ्टनेप क्लाउड फ्याक्ट्री लिफ फ्रग फ्युज मसिन्स होइन लक पोइन्टहरू भयो सो you can start applying to those companies and then like slowly gather experiences होइन अनि you never know like you know चेन्ज पनि गर्दिन सक्छ त्यहीँबाट हुने नै हो नि अब बिस्तारै यस्तो फरेन जो अफसोर भनेर टिम भनेर खोलेको छन् उनीहरूसँग एफिलिएट हुनुहोस् काम माग्नुहोस् होइन अनि बिस्तारै एज यु गो अन एन्ड बिल्डिङ द्याट रिलेसन आइ एम स्योर त्यो एउटा वान अफ द पर्क्स नै भएर आउँछ नि त राइट कोही पनि रिमोट जब मलाई चाहियो भनेर चाहिँ त्यो सो या एक्ज्याक्टली सो त्यही हो अनि वान अफ द मेन अब हुन्छ नि अहिले यहाँको सेलिङ पोइन्ट चाहिँ अजाइल चाहिँ एकदमै फलो गर्छ क्या बाहिर लाइक इफ यु नो अजाइल होइन कसरी काम हुन्छ अजाइलमा द्याट्स अ विन विन सिचुएसन फर यु किनभने त्यो प्लस पोइन्ट हुन्छ कि तिम्रो लागि किनभने अहिले एभ्री वान इज मुभिङ टु अजाइल मेथोडोलोजी होइन सो इट्स अहिले धेरै डिफ्रेन्ट कम्पनीज इन नेपाल एज वेल आर फलोइङ अजाइल सो या स्टार्टअपहरू जानु आई मिन त्यो के भन्छ बुट क्याम्पहरूमा जानु होइन नेटवर्क एन्ड देन या मैले भनेको साइट्सहरूमा यसो रिसर्च गर्नु एन्ड देन आइ एम प्रिटी स्योर लाइक यु विल फाइन्ड आउट समथिङ So yeah, that's it. I think that will cover the question, I think. I know. Yeah, that's a good answer. Yeah. Yeah. So moving on. हाम्रो चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ दुईटा क्वेसन मिक्स गरेका छौँ सो फर्स्ट चाहिँ @OYEEATU I'm not sure I'm not sure how to pronounce that but A2 okay so yeah उसले चाहिँ how not to take job stress home भनेको छ which is a very good question I think अनि very good question yeah अनि अर्को चाहिँ G प्रशान्त 7 प्रशान्त महर्जन जी हुनुहुन्छ उहाँको चाहिँ उहाँले सोध्नु भएको चाहिँ हाउ टु ह्याभ फन इन लाइफ एन्ड मेक इट मोर इन्जोयबल भनेको छ कि सो हामीले यो दुईवटा क्वेसनलाई चाहिँ एउटामा मर्ज गरेर हामी एन्सर गर्न खोजिरहेछौँ okay there's another one sorry so yeah there's another question so it's from Subedi Nav okay Nav Subedi so yeah उसले चाहिँ how to bring back the energy you once had so that's एकदम dope question sorry we're trying to merge these three questions into one and then answer it I can take this so तीनटै question को format चाहिँ मलाई अलिकति work life यो दुईटा हुन्छ नि work life balance मा mix भयो जस्तो लाग्यो के so I can answer that जस्तै अब कसरी घरमा स्ट्रेस नलाने रे होइन अब कसरी इन्जोय गर्ने यो सबै कुराहरू के हुन्छ भने नि लाइफमा जस्तै वर्क लाइफ ब्यालेन्स इज वान अफ द मोस्ट इम्पोर्टेन्ट थिङ है सो यु निड टु अन्डरस्ट्यान्ड द्याट बिफोर यु गेट द जब तपाईँलाई कतिको स्ट्रेस आउट गर्छ तपाईँलाई कतिको वेयर एन्ड टेयर गर्छ भन्ने है एन्ड सो समटाइम्स द अभियस आन्सर इज द टफेस्ट टु पुट इन्टु प्र्याक्टिस के म गर्छु भन्दै पनि सकिँदैन के सो फ्यु थिङ्स है तपाईँ काम सिद्धिनु बित्तिकै के गर्नु भन्दाखेरि टेक सम टाइम है मेन्टल कम्युट भन्छु क्या मैले चाहिँ गिभ यर सेल्फ सम टाइम
है तपाईँको जे गर्यो त्यो रिलिज द्याट एनर्जी तपाईँको जे ब्याड एनर्जी गुड भाइब्स वाट एभर द्याट इज है सो गुड भाइब्स मात्रै राखेर ब्याड एनर्जी चाहिँ तपाईँले फाल्नुहोस् कामको सो एन्ड सेट एन इन्टेन्सन तपाईँलाई आफैलाई चाहिँ घर जाँदाखेरि चाहिँ आइ एम लिभिङ अल द वर्क स्ट्रेस बिहाइन्ड भनेर चाहिँ दिमागमा राख्नुहोस् त्यो कुरा है फर्स्ट कुरा अनि अर्को कुरा के गर्नुहोस् भने यो एकदम भेरी पपुलर छ के छ भन्दाखेरि घरमा चाहिँ इमेल र फोन रुल चाहिँ एउटा स्ट्रिक्टली राख्नै पर्छ के बिकज वी अल हेभ स्मार्टफोन्स द्याट्स लाइक अ मिनी कम्प्युटर यु क्यान डु एभ्रिथिङ सो हाम्रो बानी छ के छ भन्दाखेरि वी अलवेज किप चेकिङ नोटिफिकेसन्स राइट सो के हुन्छ भने थिङ्स क्यान अलवेज वेट है अन्टिल एन्ड अनलेस अब तपाईँ प्रोडक्सनमा इन्भाइरोमेन्टमा के डिप्लोय गर्नु भएको छ यु आर अवेटिङ सम कसैलाई पर्खिराख्नु भएको छ कि हुन्छ नि इम्पोर्टेन्ट इमर्जेन्सी छ भने छुट्टै कुरा हो तर अरू कुनै जस्तो डेभलपमेन्ट रिजन यो चाहिँ प्रोडक्सन अब के भन्छ सफ्टवेयर इन्जिनियरिङ टर्म भयो तर अरू कुरामा पनि इफ थिङ्स क्यान वेट होइन यु थिङ्स क्यान अलवेज वेट के सो त्यसलाई प्रायोरिटी नबनाऊ किन तपाईँ घर पुग्नु भएको छ नि त होइन डोन्ट चेक युर वर्क नोटिफिकेसन्स अनलेस यु आर एक्सपेक्टिङ द्याट है के हुन्छ भने त्यसले गर्दा ऱ्याबिट होलमा पस्नुहुन्छ कि तपाईँ अनि यु द प्रेजेन्स अफ माइन्ड नै हुँदैन कि त्यो म भन्छु नि लास्ट टाइम पनि मैले भनेको थिएँ कि कन्फरेन्सेसहरूमा बुट क्याम्पमा अफिसमा कम्युटमा अब लन्च वकमा दुईजना हिँडिरहेको बेलामा हुन्छ नि घरमा पनि एउटाले फोन चलाउँछ क्या फोन चलायो के हुन्छ प्रेजेन्स अफ माइन्डै छैन नि त ऊ यहाँ छ अर्को साथीसँग कनेक्ट हुन खोज्छ त्यो त्यहाँसँगै भएको साथीसँग चाहिँ के है सो डोन्ट डु द्याट तपाईँ यदि विकेन्ड्समा चेक गर्दै हुनु छ भने फल्ट चाहिँ तपाईँको कामलाई तपाईँले फल्ट दिनु मान्दैन है वर्क इजन्ट इन्भेडिङ योर पर्सनल लाइफ कि यु आर इन्भाइटिङ इट त्यो कुरा बुझ्नुहोस् है अर्को कुरा भनेको दिस इज भेरी इम्पोर्टेन्ट तपाईँको सबै डक्टरले पनि भन्छ होला हेल्थ कोच सबैले पनि भन्छ होला यो चाहिँ गेट यु स्लिप तपाईँलाई कति चाहिन्छ डिपेन्डिङ हुन्छ नि अकर्डिङ टु यर एज ग्रुप 7 years इज आई गेस प्रिटी मच यु नो एभरेज 7 to 8 yearsको 8 hours 7 to 8 hoursको चाहिँ उनी राख्नुहोस् के र स्लिप साइकल यति म सुत्छु भनेर राख्नुहोस् अलार्म राख्नुहोस् स्ट्रिक्टली 8 जस्तै अब 10 बजे राख्नुहुन्छ भने 10 बजेको अलार्मै राखिदिनु न त्यो अलार्म बस्नु त्यो जेसुकै गर्दै हुनुहुन्छ डाङडुङ बन्द गरेर जानुहोस् सुत्न इट इज लाइक ओके दिस इज माई टाइम भनेर सुत्न जानुहोस् इट्स सो इम्पोर्टेन्ट के अर्को भनेको नि एउटा अर्को चाहिँ के छ भन्दाखेरि चेन्ज यर ल्याङ्ग्वेज तपाईँ के गर्नुहुन्छ होइन जस्तै अब काम सिद्धियो भइहाल्छ नि अब 5 मिनट बस्छु नि त भनेर नगर्नुहोस् न त्यसो नगर्नुहोस् के भने लिभ अन टाइममा घर जानुहोस् न अनि माइन्ड सेट एउटा चेन्ज यर ल्याङ्ग्वेज के गर्नु भन्दाखेरि आज मैले जस्तै आई हेभ टु हेभ माई डिनर विथ माई फ्यामिली त्यसो नभन्नु कि आई हेभ टु नभन्नु न त्यो तपाईँको ड्युटी त होइन नि त होइन त्यो त इट्स लाइक अ के भन्नु भन्दाखेरि इन्स्टेड अफ सेइङ द्याट इट्स लाइक आई गेट टु हेभ डिनर विथ माई फ्यामिली कस्तो राम्रो सुन्यो भन न आई गेट टु हेभ डिनर विथ माई वाइफ होइन आई गेट टु हेभ डिनर विथ माई लभड वान्स है त्यो भन्नुहोस् न कति राम्रो सुन्यो क्या आई हेभ टु भन्दा त फोर्स्ड होइन त्यो फोर्सेबल एक्सन होइन नि त होइन अनि अर्को आई मिन यसमा आई क्यान गो अन एन्ड अन बट वान लास्ट जस्ट एउटा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन भेकेसन्स हुन्छ नि त आई गेस तपाईँ जहाँ जुन इन्डस्ट्रीमा काम गर्नुहुन्छ भेकेसन टाइम त तपाईँले पाउनुहुन्छ नि त सो मेक स्योर योर भेकेसन इज अ भेकेसन है के हुन्छ भने बेनिफिट अफ भेकेसन के हो भन्दाखेरि इट्स बिङ अवे एन्ड बिङ डिस्कनेक्टेड विथ यर वर्क लाइफ नि त तपाईँ आफ्नो डियर एन्ड डियर वानसँग जानुहुन्छ यु स्पेन्ड यर क्वालिटी टाइम अनि कामसँग किन फेरि कनेक्टेड हुने होइन तपाईँलाई त्यो रिफ्रेस हुन दिएको हो नि त अनि सिधै भन्नुहोस् के डोन्ट हुन्छ नि सिधै भन्नुहोस् आई कान्ट बी रिचेबल नै भनिदिनुहोस् न के भन्छ र तपाईँलाई आम अन अ भेकेसन आम गोइङ अन अ भेकेसन आई निड दिस हुन्छ नि इट्स बिन अ वाइल भन्नुहोस् अनि प्लिज मेक स्योर यु डोन्ट कल मी भन्नुहोस् न के हुन्छ र अनि अब तपाईँ चाहिन्छ भने ट्रेन यु जुनियर्स मेन्टर देम सो फेरि करियरको कुरामा जान्छ क्या त्यता म जान चाहन्न तर आफ्नो जुनियर्सलाई मेन्टर गर्नुहोस् न त्यो कुरामा सो आई गेस दिस थिङ्स दिस पोइन्ट्स आर प्रिटी मच विल बी हेल्पफुल फर यु गाइज एट दि एन्ड इट्स अल अबाउट द मेन्टल गेम प्लान द्याट यु हेभ सेट है वर्कले तपाईँलाई खान नदिनुहोस् न तपाईँ वर्कलाई खानुहोस् न ए सर के बोल्नु भएको छ तपाईँ यस्तो म त सुनिराख्नु मन लागेको छ आई मिन वाट आइभ लर्न्ड होइन म बुक पनि एउटा पढ्दैछु सो आई गेस दिस इज मैले त्यही नै सिकिरहेको छु पढ्दैछौ भन्नुभयो कि लेख्दैछौ भन्नुभएको छ होइन लेख्ने अवस्थामा अलिक पुगिसकेको छैन मैले मास्टर्सको थेसिस सिधाएर धेरै नै टाइम लागेको थियो सो अहिले अलिकति वर्क लाइफ ब्यालेन्स मेरो छन त छ तर सो मेनी थिङ्स ह्यापनिङ सो लेखिन्छ होला कुनै जमानामा गएर एक्ज्याक्टली त्यही हो म पनि अब यसमा चाहिँ भन्दाखेरि चाहिँ अब आई थिङ्क म चाहिँ अब हुन्छ नि स्ट्रेस नै आउँछु क्या तर हुन्छ नि एभ्री टाइम माई वाइफ ओपन्स द डोर होइन जस्ट
हुन्छ नि अब उसलाई हेरिसकेपछि चाहिँ अल रिकल्स के सर म पनि यसो दिएको नि सर सो जस हुन्छ नि आफै रियलाइज हुन्छ सेल्फ रियलाइजेसन भन्छ नि या सो एक्ज्याक्टली it's all about the mental game जस्तो त्रिदेव सरले भन्नुभयो जस्तो so make sure you do that so yeah all right see you see ya. on next Bye-bye. episode